ल साथीहरू, आज बिहान म उठ्ने बित्तिकै मर्निङ वाकका लागि निस्किएँ। बिहानको ताजा हावा खान र शरीरलाई फ्रेस बनाउन मर्निङ वाक जान मलाई धेरै मनपर्छ। केही समय हिँडेर म घर फर्केँ। घर फर्किएपछि मैले चिया बनाएँ। मलाई त चिया नखाई दिनको सुरुवात नै हुँदैन। चिया खाइसकेपछि परिवारका लागि खाना बनाउन थालेँ। आज दाल भात तरकारी बनाएकी छु। दाल बसाले, भात पकाएर तरकारी पनि तयार गरेँ। खाना तयार भएपछि नानीहरूलाई स्कुलका लागि रेडी गराएँ, ड्रेस लगाई तयार गरिदिए। त्यसपछि हाम्रो खाना पनि तयार भइसकेको थियो। त्यसैले हामी सबै परिवार सबैसँगै बसेर खाना खायौँ। खाना खाइसकेपछि ठुलो छोरीको कपाल मिलाइदिए। मेरो सानो छोरीले त जहिले पनि स्कुल जानु अघि मलाई माया गरेर बाई गर्छे। उसको त्यो माया देख्दा मेरो मन नै खुसी हुन्छ। त्यसपछि दुवैजना स्कुल गए। नानीहरू स्कुल गएपछि मैले घरको काम सुरु गरेँ। सबैभन्दा बेड मिलाएँ, रुम सफा गरेर किचन पनि राम्रोसँग मिलाएँ। त्यसपछि डाइनिङ टेबल सफा गरेँ, घरभरि बढारेर पोचा पनि लगाएँ। सबै कोठा मिलाइसकेपछि बाँकी रहेको भाँडा पनि माझे। बिहानदेखि काम गर्दा गर्दै थकाइ पनि लागिसकेको थियो। काम सकिएको देख्दा निकै सन्तुष्टि मिल्छ। अब भने मेरो बिहानको धेरैजसो काम सकिएको छ। त्यसैले म केही समय आराम गर्छु। आजको ब्लग यतिकै। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि